दर्शक बिन नमस्कार तपाईहरुलाई आज हामी एउटा यस्तो पूर्ण पर्यटकीय स्थलको भिडियो देखाउन गइरहेका छौं जुन प्राकृतिक सुन्दरता र रमणीय वातावरणले परिपूर्ण ठाउँ छ जुन यो स्थान हो नुवाकोट जिल्लामा अवस्थित बागमारा जुन यो स्थान गुसाई कुण्ड जाने पदमार्ग पनि पर्ने रहेछ हामी आज यस बागमारा भन्ने स्थानमा आएर यो दृश्य यहाँहरूलाई हामी देखाउन गइरहेका छौँ यहाँ दृश्य अवलोकन गर्दा यहाँ आइपुग्ने जो कोही मान्छेलाई पनि मनमोहक यहाँको दृश्यले नलुभ्याउला भन्न सकिन्न यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ वरिपरिको वातावरण रमणीय स्थान र यस स्थानमा विभिन्न स्थानबाट मानिसहरू वनभोजका लागि पनि आउने गर्दा रहेछन् एकदम मनमोहक सुन्दर शान्त वातावरणमा अवस्थित यस बागमारा भन्ने स्थान पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण स्थान रहेछ आज हामीले यहाँलाई यस स्थानको दृश्य देखाउन गइरहेका छौँ र हामी यहाँ दृश्य चिन्दै थियौँ र हामी यहाँ दृश्य लिँदा लिँदै यहाँ माथिबाट आइरहनु भएका दुईजना भाइहरू आइरहनु भएको छ उहाँसँग पनि हामी कुराकानी गरेर देखाउने छौँ दर्शकबिन नमस्कार तपाईँहरूलाई आज म यहाँ यो पर्यटकीय स्थल बागमारा भन्ने ठाउँमा आइपुगेको छु जुन चाहिँ यो नुवाकोटको तावी गाउँपालिका र दुसोर गाउँपालिकाको सीमा पर्ने स्थानमा रहेको छु र म यहाँको दृश्य यहाँहरूलाई आज देखाउन गइरहेको छु र म यहाँ आउने क्रममा यहाँ हाम्रो दाईहरूसँग भेट भयो यो यसलाई के भन्छन् यो टुना लिएर यहाँहरूलाई देखाउन गइरहेको छौँ र तपाईँको नाम छिरिङ शेर्पा हुनुहुन्छ उहाँ पहिला जीविका सदस्य नै हो जीविका सदस्य हुनुहुन्छ हजुर कुन ठाउँमा तपाईँको यहाँ उर्लेनीबाट आउनुभयो यो चाहिँ कस्तो हुन्छ यसको महत्त्व चाहिँ के छ यो टुनाको चाहिँ टुनाको हाम्रो शेर्पाहरूको र तामाङहरूको चाहिँ सङ्गीत भनौँ के भन्छ पन बाजामा चाहिँ नि एउटा यो एउटा मुराली एउटा मुर्जुङ हजुर हजुर यो तिनवटा अनि एउटा सारङ्गी हजुर मेन चाहिँ हाम्रो यो टुना हो यो भगवान्देखि नै बजाउँदै आउँछन् भन्छ यो हजुर ए त्यसको लागि प्रयोग हुन्छ यो हाम्रो गीतहरू गाउने जुनसुकैमा पनि युज गर्छ यहाँहरूलाई कस्तो लाग्छ हाम्रो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न नभुल्नुहोला नमस्ते म सन्तोष थापा तादी गाउँपालिका वार्ड नम्बर 2 बस्छु यो तादी गाउँपालिकाको पर्यटकीय स्थल बागमारा हो यो यहाँ नुवाकोट जिल्लाको अधिकांश ठाउँबाट पिकनिक मनाउन रमाइलो गर्न आउँछन् अब यस यो बागमाराबाट अब नुवाकोट जिल्लाको आधीभन्दा बेसी भूभाग देख्न सकिन्छ जस्तै यो माथिको नुवाकोटकै अग्लो चुजुराहरू देख्न सकिन्छ यहाँ शनिबार प्रायः रमाइलो गर्न टाढा टाढाबाटसम्म मान्छे आउँछन् Thank you.
Thank you.